नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपालमा आज 1998 जनामा 48 जनामा कोरोना संक्रमण पुष्टि। आज मात्रै 28 जनाको मृत्यु। निको हुनेको संख्या 2,07,000 माथि। आज लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस। 16 दिने अभियान आजबाट सुरु। यस वर्षको अभियान महामारीमा हुने हिंसा अन्त्य गर्न केन्द्रित। आधुनिक प्रविधिको विकाससँगै हुम्लामा रहेका पानी घट्टहरूको प्रयोगमा कमी। नेपाली जीवनशैलीका परम्परागत प्रविधि हराउँदै। फाइजरले निर्माण गरेको कोरोना विरुद्धको खोप अमेरिकामा वितरण गर्ने अन्तिम तयारी। डिसेम्बरको अन्तिमसम्म 4 करोड डोज उपलब्ध गराइने। र UEFA च्याम्पियन्स लिगमा आज राति लिभरपुलले एटलान्टासँग प्रतिस्पर्धा गर्दै अघिल्लो हारको बदला लिने एटलान्टाको योजना। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमणको जोखिम कम भएको छैन। सरकारले निरन्तर रूपमा स्वास्थ्य सावधानीका उपाय अवलम्बन गर्न ताकेता गरे पनि नागरिकले चासो दिएको पाइँदैन। अहिले जथाभावी भिडभाड बढेको छ भने जनस्वास्थ्यका मापदण्डको कार्यान्वयन भएको छैन, जसले बिकरार रूप लिन सक्ने भन्दै विज्ञहरूले सचेत बनाइरहेका छन्। नेपालमा कोरोना संक्रमितहरू निको हुनेको दर बढे पनि संक्रमणको दर र मृत्यु हुने दर भने घट्न नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले बताउँछ। चिल्लो 24 घण्टामा नेपालमा 1948 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,26,026 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा थप 28 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1,389 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधिक गरेको तथ्याङ्कमा उल्लेख छ। नेपालमा हालसम्म 16,90,509 जनाको PCR परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 669 जना रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 16,639 जना सक्रिय संक्रमित छन्। आज 3,140 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल निको हुनेको संख्या 2,07,998 पुगेको छ। सरकारले कोभिड-19 को महामारी विरुद्धको खोप प्राप्तिका लागि तेस्रो चरणको खोप परीक्षण गरिरहेका राष्ट्रहरूलाई कूटनीतिक नोट समेत पठाएको छ। कोरोना विरुद्ध तेस्रो चरणको खोप परीक्षणमा रहेका भारत, चीन, अमेरिका, बेलायत, जर्मनी, रुस र अस्ट्रेलिया लगायतका मुलुकलाई कूटनीतिक नोट पठाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। कोभिड-19 विरुद्धको खोप नआएसम्म मानिसको दैनिकी दिनचर्या यस्तै रहने निचोडका साथ खोपका माध्यमबाट सहज रूपमा उपचार होस् भनी सरकार त्यसमा जुटेको देखिएको छ। पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर। पछिल्लो समय कर्णाली प्रदेशमा कोरोनाका जटिल बिरामीहरूको संख्या बढेको छ। तिहार लगत्तै लक्षण सहितका र श्वास प्रश्वासमै समस्या भएका बिरामीको संख्या बढ्दै गएको सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालका कोरोना फोकल पर्सन डाक्टर नवराज केसीले बताउनुभयो। कोभिड अस्पतालमा अधिकांश अक्सिजन लगाएर उपचार गर्नुपर्ने बिरामी रहेको उहाँको भनाइ छ। तिहार अघिसम्म केन्द्रमा 4 जना मात्रै अक्सिजन लगाउनुपर्ने बिरामी रहेकोमा अहिले 12 जनालाई अक्सिजन लगाउनुपर्ने रहेको केसीले बताउनुभयो। चिसो बढेसँगै श्वास प्रश्वास र निमोनियाको संक्रमण पनि बढ्ने भएकोले कोरोना संक्रमणका जटिल बिरामी देखिने सम्भावना बढेको डाक्टर केसीले बताउनुभयो। मृत्यु हुनेको दर अन्य प्रदेशको भन्दा कम रहेको कर्णालीमा हालसम्म 19 जनाको मृत्यु भएको छ। कर्णालीमा पछिल्लो समय कोरोना परीक्षणको दर घट्दो छ। कोरोना भाइरसको संक्रमण नफैलियोस् भनेर सार्वजनिक यातायातलाई सरकारले स्वास्थ्य मापदण्डसहित सञ्चालन गर्न निर्देशन दिएको थियो। तर यातायात व्यवसायीले भने कुनै पनि सुरक्षा मापदण्ड पालना नगरी सञ्चालन गरेको पाइएको छ। बाँकीको कोहलपुर बस पार्कका यातायात व्यवसायीले सामान्य नियम पनि पालना गरेको पाइँदैन। गरी कोरोना महामारीलाई ध्यानमा राख्दै यातायात व्यवसायीले स्वास्थ्य सुरक्षा अनिवार्य रूपमा लागू गर्नुपर्ने हुन्छ। तर यातायात क्षेत्रमा कोरोना संक्रमणबाट जोगिन कुनै पनि सुरक्षा मापदण्ड अपनाएको पाइएको छैन। सिटमा यात्रु नअट्ने गरी कोचाकोच रूपमा यात्रु राखिएको छ भने स्वास्थ्य मापदण्डका लागि चाहिने सेनिटाइजर, मास्क लगायतका सामग्री कुनै पनि सार्वजनिक यातायातमा राखेको पाइएको छैन। सरकारले निर्देशन दिएका मापदण्ड बेवास्ता गर्ने यातायात व्यवसाय क्षेत्रमा अनुगमन गर्नुपर्ने यात्रुहरूले माग गरेका छन्। अहिलेको चाहिँ तपाईको हेर्दाखेरि यहाँ चाहिँ मास्क लाउने मान्छे नै दुर्लभ भइहालेछ है। मास्क कसैले लाउँदैन, लगाए पनि फर्मालिटीको लागि लाउँछ।
र यो कुनै पनि खालको कुनै पनि संयन्त्र छैन जसलाई चेकअप गर्ने होइन एउटा हुन्छ नि एउटा सरकारी संयन्त्र पब्लिक सचेतनाको लागि यस्तो गरौँ भन्ने पनि देखिएन। योमा चाहिँ तपाईँको अब 12 जनाको सिट हुन्छ, हामी 25 जना जाँदैछौँ होइन। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि यसमा कुनै पनि सचेतनाको कार्यक्रम हुँदै पनि जनताले उगर्या हो कि अथवा चाहिँ व्यवस्था गरिएको भन्ने थाहा भएन। गाडीहरूमा जुन सैद्धान्तिक हिसाबले सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ भनिएको छ, त्यति पालना गरेको देखिँदैन। अनुगमन गर्ने निकायबाट पनि त्यति अनुगमन गरिएको पाइएन। दाङदेखि नेपाल जाएर फर्किँदा चेक जाँच भएको मैले पाइनँ। पछिल्लो समय सरकारले निगरानी राख्न नसक्दा यात्रुहरू थप असुरक्षित यात्रा गर्न बाध्य भएको बताएका छन्। यता यातायात व्यवसायीले भने दशैं तिहारको तुलनामा यात्रुहरू बढी आउने गरेको पाइएको र स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पूरा गरी सवारी साधन सञ्चालन गर्दै आएको बताएका छन्। सेनिटाइजर राख्छौँ हामीले गाडीमा, सेनिटाइजर, अनि त्यहाँबाट मास्क लगाउँछौँ। के अरे पेसेन्जरहरूले नि अब छैन भन्यो भनेदेखि अनि हामीले किनेर आफैले भन्ने नि किनेर मास्क दिने गरेका छौँ हामीले। सार्वजनिक यातायातमा सवारी धनीलाई यातायात चलाउनु अघि प्रत्येक दिन समय समयमा डिसइन्फेक्सन गर्न निर्देशन पनि दिएको थियो। यसरी सामान्य पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगर्दा अझ बढी कोरोना महामारी फैलिने देखिन्छ। यसमा सम्बन्धित निकायले विशेष निगरानी बढाउनु पर्ने भएको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथ दुर्गा भट्ट, एनटिभी कोहलपुर। लकडाउनसँगै बन्द रहेका सामुदायिक र संस्थागत विद्यालय 8 महिनापछि सञ्चालनमा आउन थालेका छन्। कोरोना संक्रमणको जोखिम कायमै रहे पनि अधिकांश विद्यालयमा भिडभाड कम गर्दै सञ्चालन हुने व्यवस्था मिलाइएको छ। विद्यालय सञ्चालन कार्यढाँचा अनुसार 2 सत्रमा विद्यालय सञ्चालन गर्ने र एउटा कक्षामा 20 जनाभन्दा बढी विद्यार्थी नहुने, एक बेन्चमा 2 जना रहने, विद्यालय प्रवेश अघि ज्वरो नाप्ने र मास्क फेस सिल्ड अनिवार्य गरिएको छ। विद्यालय सञ्चालन कार्यढाँचाले संक्रमणको जोखिम आकलन गर्ने र व्यवस्थापनको दायित्व स्थानीय तहलाई नै प्रदान गरेकोले सचेत र सजगतासहित विद्यालय खुलाइएको स्थानीय तहहरूले बताएका छन्। कोरोनाको जोखिम कम रहेका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही विद्यालयमा अहिले नियमित अध्ययन सुरु भएको छ। कोरोना त्रासका कारण लामो समय बन्द रहेका विद्यालयले सरकारले तोकेका स्वास्थ्य मापदण्ड अपनाउँदै पठन पाठन थालेका हुन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि आजदेखि सुरु भएको छ। हरेक वर्षको 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म 16 दिनसम्म लैङ्गिक हिंसा विरुद्ध ऐक्यबद्धता जनाउन र जनचेतना कायम राख्न विभिन्न क्रियाकलाप र कार्यक्रम आयोजना गरिन्छ। यो वर्ष 16 दिने अभियानलाई कोरोना भाइरसको विश्वव्यापी महामारीसँग जोडिएको छ। यो वर्षको नारा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने तय गरिएको छ। यसैबीच कैलालीका स्थानीय तह र प्रदेश सरकारले समेत लैङ्गिक हिंसा न्यूनीकरणका लागि विभिन्न कार्यक्रम गरिरहेको बताए पनि हिंसाका घटनामा कमी आउन भने सकेको छैन।
कैलालीमा यस वर्ष सामान्य तरिकाले लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको शुरूआत गरिएको छ। लैंगिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने मूल नाराका साथ यस वर्षको यो अभियानको शुरूआत गरिएको हो। विगतमा विभिन्न र्याली र अन्तर्क्रिया कार्यक्रम गरिने भए पनि यस वर्ष सुदूरपश्चिम प्रदेशमा स्थानीय र प्रदेश सरकारले सामान्य तरिकाले यस दिवसलाई मनाइरहेका छन्। धनगढ़ीको महानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्ट, न्याय नपाएकै कारणले धेरै व्यक्तिहरूले आत्महत्या गर्नु परेको अवस्था हामीले देखेका छौं यो कोरोना महामारीको बेलामा, र किशोरीहरू पनि अलिकता डिप्रेसनमा जाने अप्ठ्यारो स्थिति रहेको कुरा पनि हामीले देखेका छौं। त्यसैले कहीं कतै यस्तो किसिमको खबर पायौं भनेपछि उनीहरूलाई मनोपरामर्शका विषयहरू यतातिर धनगढ़ी उपमहानगरपालिकाले लग्न पनि खोजेको छ। लिङ्गकै आधारमा जहाँ जहाँनिर विभेद, हिंसा भइराखेको छ त्यो कुरालाई हटाउनको लागि सामाजिक रूपमै र अझै सरकारवालासँग बहस गर्ने कार्यक्रम धनगढ़ी उपमहानगरपालिकाको रहेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले यस वर्ष लैंगिक हिंसा न्यूनीकरणका लागि सचेतना जगाउने कार्यक्रम प्रदेश सरकारले गरिरहेको बताउनु भएको छ। चेतनाको विकास भएमा यस्ता हिंसा स्वतः कम भएर जाने विश्वास उहाँको रहेको छ। लैंगिक हिंसाहरूलाई न्यूनीकरण गर्नको लागि सचेतना किसिमका कार्यक्रमहरू गरेर अगाडि बढेको चाहिँ छ, जसमा चाहिँ सेतो रिबनको चाहिँ वितरण गर्ने, यसले चाहिँ एउटा माने राख्छ हामी लैंगिक हिंसा विरुद्धको अभियानमा चाहिँ हामी प्रतिबद्ध छौँ है भन्ने चाहिँ यसले संकेत गर्छ भने, यसै गरेर रेडियोहरू मार्फत लैंगिक हिंसा विरुद्धको सन्देशमूलक जिङ्गलहरू प्रसारण गर्ने, जनचेतना अभिवृद्धि गराउनको लागि सबैलाई चाहिँ सचेत गराउन र सचेतनामूलक फ्लेक्सहरू वितरण गर्ने भन्ने चाहिँ छ। महिला अधिकार कर्मी रत्ना विष्ट महिलाहरू घरबाटै बढीजसो हिंसामा पर्ने गरेको बताउनुहुन्छ। त्यसपछि समाजबाट पनि पितृसत्तात्मक सोचका कारण महिला बारम्बार हिंसामा परिरहेको भन्दै उहाँले यसको न्यूनीकरणका लागि राज्यले महिला सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। साथै समाजका सबै व्यक्तिले महिलाको सम्मान गर्ने बानीको विकास गर्नुपर्ने उहाँको भनाइ छ। परिवारले सपोर्ट गरेको छ, सुरक्षा दिएको छ, त्यो घरका दिदीबहिनीहरू घरेलु हिंसामा उति परेका छैनन्। धेरै घरेलु हिंसाका घटनाहरूमा महिला जुन पीडित महिलाहरू छन् तिनीहरूलाई न्याय दिनमा छिटो छरितो गरिदिनु पर्यो हैन। सुलभ न्याय उनीहरूले छिटो छरितो सुलभ न्याय पाउनु पर्यो उनीहरूले, र उनीहरूलाई राति 12 बजे पनि रोडमा हिँड्न सक्ने एउटा आँट आउने त्यस्तो वातावरण तयार गर्नु पर्यो। समाज परिवर्तन भएसँगै अहिले महिला मात्रै नभएर पुरुषहरू पनि हिंसामा पर्ने गरेका छन्। तेस्रो लिङ्गीहरूले पनि आफूले पाउनुपर्ने अधिकार अझै पाउन सकेका छैनन्। समाजमा उनीहरूलाई हेर्ने नजर अहिले पनि परिवर्तन हुन सकेको छैन। त्यसैले समाजमा यस्ता खाले लैंगिक हिंसाले प्रश्रय नपाओस् भन्नका लागि समाजमा सबैमा जनचेतना जगाउन आवश्यक रहेको अधिकार कर्मीहरूले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। महिला विरुद्ध हुने हिंसा अन्त्यका लागि आजदेखि लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। लैंगिक हिंसा विरुद्ध निरन्तर कार्यक्रम भइरहेका छन्, तर हिंसा किन अन्त्य हुन सकिरहेको छैन भनेर हामीले कोहलपुर क्षेत्रका नागरिकलाई सोधेका छौं। हेरौं उनीहरूको धारणा आजको आवाजमा। मानिसहरू त्यहाँ पुलिसहरू कहाँ गएर भनेर डराउँथे। जब जनप्रतिनिधिहरू सबैजना आउनुभयो र त्यसपछि चाहिँ अहिले यी सवालहरू स्थानीय स्तरदेखि माथिहरू उजागर भएर आए र अब यसलाई अन्त्य गर्नको लागि हामीले हरेक ठाउँमा बस्ती बस्तीमा अब जनचेतना जगाएकै छौँ र अझै जनचेतना पुग्न नसकेको हो कि सबैमा जनचेतनाको कमी भएको कारणले गर्दाखेरि अनि कयौँ चाहिँ शिक्षाको कारणले गर्दाखेरि हुन्छ, अनि सबैमा शिक्षाको पहुँचहरू पुग्न नसकेको कारणले गर्दाखेरि कयौँ बालबालिका तथा अन्य पिछडिएका क्षेत्रका मानिसहरूलाई अब यस सम्बन्धी शिक्षाहरू नपुगेको कारणले गर्दाखेरि नै यो लैङ्गिक हिंसाहरू बढ्नेका हुन्छ। हामीहरू यस अभियानमा यो शिक्षा सम्बन्धी कार्यक्रमहरू हाम्रो यो परियोजनामा शिक्षा सम्बन्धी कार्यक्रमहरूद्वारा हामीहरू उहाँलाई चेतनाहरू पुर्याइरहेका हुन्छौँ। हरेक ठाउँमा अब आफ्नो बसुन्ते घर यो कोलपुर 3 नम्बर 15वटै वडामा हामीहरूले यो शिक्षा सम्बन्धी कार्यक्रमहरू चाहिँ पुर्याउने गर्छौँ। अब यो लैङ्गिक हिंसा जरैबाट उन्मूलन गर्न नसके पनि यसलाई चाहिँ घटाउन हामी सक्छौँ, यसको जोखिमलाई कम गर्न सक्छौँ, यसबाट निम्तिने विभिन्न प्रकारका समस्याहरूलाई हामीले चाहिँ कम गर्ने र यो लैङ्गिक हिंसा भयो भने यस्ता विभिन्न प्रकारका चाहिँ कारबाही हुनुपर्छ भनेर चाहिँ हामीले जानकारी पब्लिक मास दिने हो। आजबाट नोभेम्बर 25बाट
16 दिने लैङ्गिक हिंसा अभियान सुरु भइसकेको छ र कोवलपुर नगरपालिकाले विभिन्न वडामा आज ब्यानर टाँस गरेर र कोवलपुर चौराहामा दीप प्रज्वलन गरेर चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आजबाट सुरुवात गरेको छ। एकदमै जान्ने व्यक्तिहरूबाट पनि समाजमा हिंसाका घटनाहरू घटिरहेका छन्। हिंसा दिइरहनु भएको छ। महिला हिंसा मात्र नभएर अब केही पुरुषहरू पनि हिंसामा पर्नु भएको छ। त्यो त अब यथावतै छ, देखेकै छ। यसै विरुद्धमा अब हामी लागि परेका छौँ सर, होइन, एकदमै निर्मूलै हुन्छ, निर्मूलै गर्छौँ भनेर भन्दा पनि न्यूनीकरण गर्नको लागि हो। म त यो भन्न चाहन्छु कि सबभन्दा पनि यस्तो सम्झिनु पर्यो कि यो हामी मानव चेतनशील प्राणी भएर यस्तोसम्म हदसम्म यस्तो काम गर्न हुन्न, कानुन विपरीत यो अपराधजन्य हो भन्ने जान्दा जान्दै पनि यस्तो काम गरिरहेका छौँ। जबसम्म आफैलाई हामीले परिवर्तन गर्दैन तबसम्म यो हिंसा भन्ने कुरा रोकिँदैन। होइन, हिंसा दिन प्रतिदिन बढिरहेको छ। कसले गरेको छ त? हामी आफैले गरेका छौँ, तपाईँ हामीले गरेका छौँ हिंसा। जबकि मैले कसैप्रति दुर्व्यवहार गर्नुहुन्न, कसैलाई नराम्रो नजरले हेर्नुहुन्न, कसैप्रति नराम्रो नेगेटिभ सेन्स लगाएर चाहिँ हेर्नुहुन्न, बोल्नुहुन्न भनेर हामी जबसम्म मनदेखि चाहिँ हामीले ल्याउँदैनौँ नि तबसम्म चाहिँ यो चाहिँ चेन्ज चाहिँ हुन्न जस्तो लाग्छ, रोकिन चाहिँ रोकिँदैन जस्तो लाग्छ मलाई। एउटा एक त यो प्रतिशतात्मक सोचका कारणले पनि हो। नेपालमा शिक्षाको अलिक कमी छ, शिक्षाको कमी छ। शिक्षाको कारणले पनि यो लैङ्गिक हिंसा बढिरहेको छ। यो अर्को चाहिँ यो गरिबीका कारणहरूले पनि एकदमै यो लैङ्गिक हिंसा बढिरहेको छ। बेरोजगारीहरू कारणले अहिले त तपाईँको यो कोभिड-19 जुन विश्वव्यापी रूपमा फैलेको कोभिड-19 कारणले गर्दा अहिले बेरोजगार छ। बेरोजगार कारणले पनि एउटा यो बढिरहेको अवस्था छ। पछिल्लो समय हुम्ला जिल्लाका विभिन्न खोला किनारमा अवस्थित पानी घट्टहरू लोप हुँदै गएका छन्। आधुनिक घट्टको विकाससँगै परम्परागत घट्टहरू पछिल्ला केही वर्ष यता लोप हुँदै गएका हुन्। आधुनिक घट्टहरूको विकास भएपछि जिल्लाका अधिकांश खोला किनारमा रहेका परम्परागत घट्टहरू कम भेटिन थालेका छन्। अहिले विद्युतीय शक्तिबाट चल्ने अत्याधुनिक प्रविधिका पिसानी गर्ने मिल ठाउँ ठाउँमा बनेपछि पानी घट्ट प्रयोग गर्नेको सङ्ख्या घटेको स्थानीयहरूले बताएका छन्। आजभोलि पानी घट्टहरूको सङ्ख्या समेत घटेको अदानचोली गाउँपालिका 5 काखेका स्थानीयले बताएका छन्। पश्चिमी वायुको प्रभावले देशभर चिसो बढेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हिमपात पनि सुरु भइसकेको छ। मौसमको पछिल्लो अवस्था के छ त्यसबारे जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा मौसमविद विनोद पराजुली हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। विनोदजी, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। हजुर, धेरै धन्यवाद। पछिल्लो अवस्था के छ मौसमको जानकारी गराइदिनुहोस् न हामीलाई। अहिले तत्कालको अवस्था नेपालमा पश्चिमी वायुको प्रभाव सुरु भएको छ र यो अहिलेको तत्काल प्रणालीले कर्णाली र सुदूरपश्चिम प्रदेश साथै गण्डकी प्रदेशसम्मको पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपात र केही स्थानमा सामान्य वर्षाको अवस्था पछिल्लो 24 घण्टामा हामीले मापन गरेका छौँ र यो प्रणाली चाहिँ अझै पनि 3 दिन जति सक्रिय रहनेछ र यसले अझै पनि भोलि र पर्सि बिहानसम्म नै केही स्थानहरूमा हिमपात, सामान्य हिमपातको मात्रै सम्भावना छ र केही स्थानहरूमा सामान्य वर्षाको पनि सम्भावना छ। खास गरी तराईको क्षेत्रमा चाहिँ यसको प्रभाव सामान्य रहनेछ। वर्षाको सम्भावना देखिएको छैन भने अलिकति चिसो बढ्नाले अलिकति यो तुरालो लाग्ने समस्या चाहिँ हामीले सम्भवतः भोलि र पर्सिको दिनहरूमा देख्न सक्छौँ। यो साल विशेष गरी वर्षायाममा धेरै पानी परेका कारणले प्राकृतिक विपत्तिका कारणले पनि धेरै मानिसहरूले ज्यान गुमाउनु परेको थियो। यसपालि जुन मौसम अब यो हिउँदमा जो चिसो बढ्दैछ, तराईको जनजीवन कतिको प्रभावित बनाउने देखिन्छ यो अवस्थामा? अब अहिलेको यो प्रणालीले तराईको क्षेत्रमा सामान्य चिसो मात्रै बढ्ने छ। शीतलहरको अवस्था सुरु भइहाल्ने अवस्था तत्काल देखिएको चाहिँ छैन। तर पनि चिसो बढ्दाखेरि, तुलनात्मक रूपमा चिसो बढ्दाखेरि त्यसको प्रभाव अवश्य पनि केही न केही हुन्छ। त्यसैले जसका मौसम विज्ञान विभागले पनि आज एउटा बुलेटिन जारी गर्दै तराईको क्षेत्रमा पनि चिसोबाट बच्नको लागि सावधानी अपनाउन, साथै हिमाली पहाडी क्षेत्रहरूमा पनि सावधानी अपनाउन भनेर भनेको छ। यो 3 दिनसम्म यो प्रणाली रहनेछ र चिसो 3 दिनसम्म घट्दो क्रममा रहनेछ तुलनात्मक रूपमा। त्यस पछाडि पुनः मौसममा केही सुधार हुने र मौसम खुल्ने सम्भावना देखिएको छ। त्यसैले अहिलेको प्रणालीले
धेरै नै चिन्ता लिइरहेको राम्रो पनि अवस्था चाहिँ होइन। यसले केही चिसो बढाउने, केही कुहिरो र हुस्सु लाग्ने, केही ठाउँमा तुल्यारो लाग्ने, ती समस्याहरू चाहिँ मौसमी प्रभावले चाहिँ देखिन सक्छन्। तर यसले ठुलो मौसमी प्रभाव चाहिँ पारी लाग्दैन। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रहरूमा मौसम अहिले चाहिँ जस्तो अहिले जुन तपाईँले जानकारी गराइरहँदाखेरि हिमपात हुने सम्भावना या त्यसले प्रभावित तुल्याउने अवस्थालाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? यो सामान्य वर्षा र सामान्य हिमपातको मात्रै सम्भावना देखिएको हो। हामीले पछिल्लो 12 घण्टामा मुगु तालचा मापन केन्द्रमा करिब करिब 10 मिलिमिटरसम्म हिउँ र वर्षा संयुक्त रूपमा भएको छ। त्यस्तै जुम्लामा पनि सामान्य मात्रै केही भूभागमा हिमाली क्षेत्रमा केही हिमपात भएको छ। जुम्लामा पनि के अवस्था छ भने पहाडी क्षेत्रमा फाटफुट मात्रै वर्षा, दैलेखमा त्यस्तै कालीकोट लगायत केही स्थानमा फाटफुट वर्षा छ। त्यो बाहेक अन्यत्र अहिले त्यस्तो ठुलो वर्षा मापन गरिएको छैन र यो पूर्वानुमानमा पनि ठुलो वर्षाको सम्भावना चाहिँ छैन। र आगामी 24 घण्टा र भोलि र पर्सिसम्म पनि सामान्य वर्षाकै अवस्था हो। त्यसले चिसो चाहिँ तुलनात्मक रूपमा बढाउने नै छ। तर एकदमै चिन्ता लिइराख्नु पर्ने अवस्था चाहिँ देखिएको छैन। हस्, हुन्छ। यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हजुर, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मौसमविद विनोद पराजुली। विशेष गरी उहाँले दिएको जानकारी अनुसार पछिल्लो समय शीतलहर सुरु हुने क्रम जारी छ। त्यसै गरेर पहाडी क्षेत्रहरूमा जस्तो विशेष गरी हिमाली क्षेत्रहरूमा हिमपात सामान्य रूपले भएको छ। विशेष गरी मुगु, हुम्ला लगायतका जिल्लाहरूमा हिमपात भएको जानकारी गराउँदै हुनुहुन्थ्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको बैरागी ठाँटी खोलामा निर्माणाधीन पक्की पुल अलपत्र परेको छ। विश्व बैंकको सहयोगमा गत वर्षको माघदेखि सुरु गरिएको 35 मिटर लम्बाइको पुल निर्माण कार्य 8 महिनादेखि रोकिएको हो। मुसिकोट नगरपालिका 4 र 12 को सिमानामा 15 वर्ष अघि निर्माण गरिएको बेली ब्रिज जीर्ण बन्दै गएपछि निर्माण गर्न थालिएको पक्की पुल पनि अलपत्र बनेपछि स्थानीयले समस्यामा परेका छन्। बैरागी ठाँटीमा सञ्चालनमा रहेको बेली ब्रिजको भार वहन 12 टन मात्रै रहेको र दैनिक 300 बढी साना तथा ठुला सवारी साधन ओहोर दोहोर गर्ने भएकोले पक्की पुलको काम सुरु गरिएको थियो। तर पक्की पुलको 2वटा मात्रै पिलर निर्माण भएको छ। पश्चिम नवलपरासीको महेशपुर मूल भन्सार कार्यालय स्तर वृद्धि भएको 2 वर्ष बितिसक्दा समेत सेवा प्रभावकारी हुन सकेको छैन। कर्मचारी अभाव तथा आवश्यकता अनुसार भौतिक संरचना नहुँदा भन्सार कार्यालयको काम प्रभावकारी बनाउन समस्या भएको हो। यसले भन्सारबाट हुने राजस्व सङ्कलनमा समेत असर गरेको छ। 2 वर्ष अघि नेपाल सरकारले महेशपुर छोटी भन्सारलाई मूल भन्सारको रूपमा स्तर उन्नति गरेको थियो। भन्सारलाई गोदाम निर्माण, कर्मचारी भवन, भन्सार जाँचकी कक्ष, काउन्टर, क्वारेन्टाइनका लागि आवश्यक संरचना निर्माणमा थप जमिन आवश्यक परेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राज्य अमेरिकाले डिसेम्बर महिनाको पहिलो हप्तामा फाइजरले निर्माण गरेको कोभिड-19 विरुद्धको खोप वितरण गर्ने योजना अघि सारेको छ। अमेरिकी नियामक निकायबाट आपतकालीन प्रयोगका लागि स्वीकृत पाए लगत्तै सम्भवतः डिसेम्बरमा यो खोप पहिलो चरणमा 64 लाख व्यक्तिमा लगाइनेछ। अमेरिकी खाद्य तथा औषधि प्रशासनको एक कमिटीको आगामी डिसेम्बर 10 मा बस्ने बैठकले यसबारे निर्णय गर्नेछ। अमेरिकामा संक्रमित व्यक्तिको मृत्युको संख्या र नयाँ संक्रमित संख्या बढेका कारण पनि खोपलाई आपतकालीन प्रयोग गर्नुपर्ने अवस्था आएको विज्ञहरूले बताएका छन्। डिसेम्बरको अन्त्यसम्ममा झन्डै खोपको 4 करोड डोज उपलब्ध भइसक्ने अमेरिकाले बताएको छ। गत साता निकै प्रभावकारी रहेको भन्दै विवरण सार्वजनिक भएकोले मोडर्नाको खोपलाई पनि आपतकालीन प्रयोगमा ल्याइने सम्भावनाका बारेमा छलफल भइरहेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा केही दिन यता सुनको मूल्यमा गिरावट आएको छ। हिजोको तुलनामा छापावाल सुनको मूल्य आज प्रतितोला 1000 रुपैयाँले घटेर 91,500 रुपैयाँमा कारोबार भएको छ। हिजो छापावाल सुन प्रतितोला 92,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज तेजाबी सुन पनि प्रतितोला 91,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार चाँदीको मूल्य हिजोको तुलनामा 5 रुपैयाँले घटेर प्रतितोला 1175 रुपैयाँमा कारोबार भइरहेको छ। कोरोना भाइरस विरुद्धको खोपले क्रमशः सफलता हासिल गरेको समाचार अन्तर्राष्ट्रिय रूपमै सार्वजनिक भएपछि विश्वव्यापी रूपमै सुनको मूल्य क्रमशः ओह्रालो लागेको हो। अब खेलकुद समाचार। युएफए च्याम्पियन्स लिग फुटबलमा आज राति लिभरपुलले एटलान्टासँग प्रतिस्पर्धा गर्दैछ। लिभरपुलले घरेलु मैदानमा इटालियन क्लबसँग खेल्नेछ। दुई टिम बीचको खेल नेपाली समय अनुसार राति 1:45 बजे सुरु हुनेछ। घरेलु मैदानमा लिभरपुल लगातार चौथो जित निकाल्ने लक्ष्यमा हुनेछ। लिभरपुल समूहको शीर्ष स्थानमा रहेको छ। घरेलु मैदानमा एटलान्टालाई हराएर लिभरपुल नट आउट चरणमा पुग्न चाहन्छ। यसअघिको भेटमा लिभरपुलले एटलान्टालाई 5-0 गोलको अन्तरले पराजित गरेको थियो। यता एटलान्टा भने अघिल्लो भेटमा बेहोरेको हारको बदला लिन योजनामा हुनेछ। यस्तै एटलान्टा जित निकाल्दै अर्को चरणमा पुग्ने सम्भावना कायम राख्न चाहन्छ। अब मौसम। देशमा पश्चिमी वायुको प्रभाव देखिएको छ। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 1948 जनामा कोरोना संक्रमण पुष्टि। आज मात्रै 28 जनाको मृत्यु। निको हुनेको संख्या 2,07,000 माथि। आज लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस। 16 दिने अभियान आजबाट सुरु। यस वर्षको अभियान महामारीमा हुने हिंसा अन्त्य गर्न केन्द्रित। आधुनिक प्रविधिको विकाससँगै हुम्लामा रहेका पानी घट्टहरूको प्रयोगमा कमी। नेपाली जीवनशैलीमा परम्परागत प्रविधि हराउँदै। फाइजरले निर्माण गरेको कोरोना विरुद्धको खोप अमेरिकामा वितरण गर्ने अन्तिम तयारी। डिसेम्बरको अन्त्यसम्म 4 करोड डोज उपलब्ध गराइने। र युएफए च्याम्पियन्स लिगमा आज राति लिभरपुलले एटलान्टासँग प्रतिस्पर्धा गर्दै अघिल्लो हारको बदला लिने एटलान्टाको योजना। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।